हेलो हेलो आए मैले लास्ट क्लासमा भर्खरै एकछिन अगाडि के भनेको थिएँ भनेदेखि तिमीलाई पोलिमोर्फिजमको चाहिँ तिम्रो मेथड ओभरराइडिङ भनेर चाहिँ ठिक छ नि यो यहाँसम्म क्लियर छ तिम्रो मेथड ओभरराइडिङ र मेथड ओभरलोडिङ गर्नु भनेको पोलिमोर्फिजम अचिभ गर्नु हो है तिमीलाई कसैले भन्ला पोलिमोर्फिजम अचिभ गर्नु भनेको के हो भन्दाखेरि अथवा पोलिमोर्फिजम भन्नु भनेको मेथड ओभरलोडिङ हो भनेर भन्यो भने हो भन्नु पर्यो अथवा मेथड ओभरराइडिङ र मेथड ओभरलोडिङको कम्बिनेसन जब तिमीले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ गर्छौ भनेदेखि तिमीले चाहिँ इन्डाइरेक्टली अथवा डाइरेक्टली तिमीले पोलिमोर्फिजमको कन्सेप्ट युज गर्न खोजिरहेछौ ठिक छ सिमिलर वेमा चाहिँ मेथड ओभरलोडिङको लागि चाहिँ एउटै क्लासमा मेथडहरू हुनु पर्यो अथवा एउटै नेम हुनु पर्यो हैन तर डिफ्रेन्ट प्यारामिटर पास गर्न सकिन्थ्यो अघि अगाडि मैले भनेको थिएँ है तर मेथड ओभरराइडिङमा चाहिँ त्यस्तो के हुन्छ भनेदेखि तिम्रो सेम नेम मेथड सेम नेम सेम प्यारामिटर हुन सक्छ है तर डिफ्रेन्ट क्लासमा भनेको मतलब यो void भन्नेको क्लास यो void show भन्ने यो मेथड तिम्रो क्लास A को हो र यो void show भन्ने मेथड क्लास B को हो के फरक आपत्ति छैन नि यसमा भनेको मतलब मेथड ओभरराइडिङ अचिभ गर्नको लागि तिमीलाई मेथडको के सिग्नेचर हुन्छ नेम सबै इक्वल हुनु पर्यो सेम हुनु पर्यो क्या अनि मात्र तिमीले मेथड ओभरराइडिङ युज गर्न सक्छौ तर मेथड ओभरलोडिङ भनेको चाहिँ सेम नेम हुन्छ नै तर डिफ्रेन्ट प्यारामिटर हुन्छ है पोइन्टहरु हेर है क्लियर छैन यहाँसम्म के छ मेथड ओभरलोडिङ र मेथड ओभरराइडिङमा फरक अघि मैले एकछिन अगाडि मेथड ओभरलोडिङ भन्दाखेरि के भनेको थिएँ पब्लिक void सो तर प्यारामिटर फरक भनेको थिएँ नि सेम नेम तर प्यारामिटर फरक हुन्छ भनेको थिएँ यो भनेको यो कन्सेप्ट यो भनेको तिम्रो मेथड ओभरलोडिङ भयो तर यो हटाऊ अहिले मेथड ओभरलोडिङ मैले गरिसकेँ एकछिन अगाडि अब मेथड ओभरराइडिङ भन्ने बित्तिकै हेर यो र यो यसको स्ट्रक्चर हेर र यसको स्ट्रक्चर हेर इक्वल छ नि हैन सबै कुरामा हेर त पब्लिक void छ रिटर्न ए पब्लिक एक्सेस मोडिफायर छ तिम्रो रिटर्न टाइप void छ सो छ मेथड नेम हेर यसको पनि सेम छ भनेको मतलब नेम एउटै हुनु पर्यो रिटर्न टाइप एउटै हुनु पर्यो प्यारामिटर पनि एउटै हुनु पर्यो अनि मात्र मेथड ओभरराइडिङ हुन सक्छ तर मेथड ओभरराइडिङको लागि तिम्रो दुईटा क्लास हुनु पर्यो र इनहेरिटेन्सको कन्सेप्ट युज गर्नु पर्यो सुपर क्लास सब क्लास कुन हो सुपर क्लास सब क्लास यो सब क्लास हो यो सुपर क्लास हो अनि मात्र तिम्रो मेथड ओभरराइडिङको के रे कन्सेप्ट युज हुन्छ नभए हुँदैन है ल भन अब मेथड ओभरराइडिङलाई पनि त अर्को नाम भन्छ नि यसको डिफ्रेन्ट नाम के हो त मेथड ओभरराइडिङको डिफ्रेन्ट नाम म भन्छु है तिमीलाई मेथड ओभरराइडिङलाई हामी लेट बाइन्डिङ भन्छौँ लेट बाइन्डिङ भन्छौँ अथवा अर त्यसलाई हामी डाइनामिक बाइन्डिङ पनि भन्छौँ डाइनामिक बाइन्डिङ र यसलाई हामी रन टाइम पोलिमोर्फिजम पनि भन्छौँ रन टाइम पोलिमर्फिजम पनि भन्छ है ठिक छ अब यसपछिको अर्को टपिक छ तिमीहरूको डाइनामिक मेथड डाइनामिक बाइन्डिङ भन्ने पनि छ है तिम्रो सिलेबसमा भनेको मतलब त्यहाँ चाहिँ तिमीहरूलाई यो रन टाइम पोलिमोर्फिजमको बारेमा भन्नु भनेको है लेट बाइन्डिङ डाइनामिक बाइन्डिङ अर रन टाइम पोलिमोर्फिजमको बारेमा भन्नु भनेको ठिक छ यहाँसम्म यहाँसम्म नबुझ्ने कोही के छ हेलो बुझेछ ठीक छ सर ठिक छ मेथड ओभरलोडिङ मेथड ओभरराइडिङ पोलिमोर्फिजम नबुझ्ने छ भने के भन है प्र्याक्टिस गर्नु पर्यो क्या भिडियो के अरे मैले मात्रै गरेर हुन्न हैन जबसम्म तिमीहरूले एक्सप्लोर गर्दैनौ नि अलिकति गाह्रो हुन्छ मैले अब तिमीहरूलाई त्यही भएर
सजिलो सजिलो तरिकाबाट गराउन कोसिस गरेको छु। तिमीहरूलाई अब सर होइन यो तरिकाबाट भएन, अलिकति डिफ्रेन्ट वेमा गर्नुपर्छ भने ठिक छ, ओके होइन। त्यो अनुसार तिमीहरूले दिने सजेसन फिडब्याक अनुसारले म आफूलाई अपग्रेड गरौँला है। त्यही भएर यहाँ सजिलो तरिकाले तिमीहरूले बुझ्ने तरिकाबाट नै एउटा सिम्पल क्लास बनाएको छु, अनि त्यसमा त्यसलाई नै सिम्पल वेबाट नै गर्ने कोसिस गरेको छु क्या। अब इक्जाममा तिमीहरूलाई जस्ट पोलिमर्फिजम बारेमा लेख भनेर सोध्यो भने तिमीले यहाँसम्मको इक्जाम्पल सहित लेखिदियो भने बेटर है। थ्योरीमा मात्रै फोकस गर्ने भएन, परेन। तिमीहरूले क्लास ए क्लास बी भन्ने बनाउने, इक्जाम्पल यसरी नै बनाइदिने। यदि तिमीहरूलाई मानौ इक्जाममा चाहिँ मानौ कुनै एउटा क्लास नै स्पेसिफाई गरे, फर इक्जाम्पल इम्प्लोइ र जस्तै मानौ इम्प्लोइ अनि अर्को एउटा चाहिँ मानौ राम भन्ने मान्छे बिचको इन्टरलिङ्क गरेर चाहिँ मेथड ओभरलोडिङ मेथड ओभरराइडिङ गर भनेर सोध्यो भने चाहिँ तिमीहरूले त्यस्तो त्यो इक्जाम्पलमा चाहिँ इम्प्लोइ र राम भन्ने दुईवटा क्लास बनाएर चाहिँ उनीहरूको मेथड ओभरलोडिङ र मेथड ओभरराइडिङको चाहिँ कुराहरू लेखेर देखाउनु पर्ने हुन्छ है। त्यही भएर आफूलाई चाहिँ एक्सप्लोर गर क्या, ओल्ड क्वेसनको इक्जाम्पल हेर, अनि त्यसपछि त्यो इक्जाम्पलहरू ल्याएर प्रब्लम सेट मलाई भन, म अनि त्यस गराउने कोसिस गरौँला होइन। त्यो आफ्नो ठाउँमा छ है। अब ल त्यसो भए मैले यहाँसम्म तिमीहरूले बुझिसक्यो भनेर बुझेँ होइन। अब म अगाडि बढाएँ है। मेथड अब तिम्रो अर्को टपिक भनेको डाइनामिक मेथड डिस्प्याच है। अर्को टपिक भनेको डाइनामिक मेथड डिस्प्याच अर डाइनामिक बाइन्डिङ। यही कुरा भनेको, यही कुरा टपिक, यही कुरा नै हो है। यो कसरी हुन्छ भन्ने कुरा है। तिमीहरूको सिलेबसमा पनि छ, देखाउनु भन्यो भने म देखाइदिन्छु है। तिमीहरूले सिलेबस खोलेर हेर्दा पनि हुन्छ होइन। यही इक्जाम्पल नै चाहिन्छ त्यहाँ पनि, त्यसैलाई नै म भन्छु। अब पोलिमर्फिजम अचिभ गर्नु भनेको जुन छ नि रन टाइम पोलिमर्फिजम, यो हामीले अहिले गर्यो नि, यसलाई हामी रन टाइम पोलिमर्फिजम पनि भन्छौँ है। ठिक छ। पोलिमर्फिजम दुई टाइपको हुन्छ। एउटा तिम्रो के भन्छ, अर्को अगाडिको पोलिमर्फिजमलाई के भनेको थिएँ मैले, कम्पाइल टाइम पोलिमर्फिजम भनेको याद छ तिम्रो। मेथड ओभरलोडिङ भनेको तिम्रो कम्पाइल टाइम ओभरलोडिङ, त्यसलाई अर्को वर्डमा भन्दाखेरि अर्ली बाइन्डिङ अथवा स्ट्याटिक बाइन्डिङ होइन। र यसलाई चाहिँ हामी लेट बाइन्डिङ अर डाइनामिक बाइन्डिङ अर रन टाइम पोलिमर्फिजम भन्छ। तिम्रो डिफ्रेन्ट बुकहरूमा पढ्ने हो भने अथवा गुगल गरेर हेर खोज होइन, दुईटाको बारेमा तिम्रो यही नामहरू नै मिक्स माक्स गरेर तिमीलाई दिँदा हुन्छ क्या। कहिले काहीँ रन टाइम पोलिमर्फिजम भन्ला, कहिले ठाउँमा रन टाइम के अरे डाइनामिक बाइन्डिङ भन्दैला होइन। त्यो भयो भने कन्फ्युजन नहुनु, उनीहरूले भन्नु खोजेको कुरा चाहिँ एउटै हो। अब हाम्रो टपिक जो डाइनामिक मेथड डिस्प्याच, यो भनेको हामीले रन टाइम पोलिमर्फिजम अचिभ गर्नु भनेकै नै तिमीले डाइनामिक मेथड डिस्प्याच युज गरिरहेछ भन्नु खोजेको है। यो युज गर्यो नि तिमीले, यो इक्जाम्पल, यो भनेकै नै तिम्रो इन्टरनली नै तिम्रो डाइनामिक मेथड डिस्प्याच युज गरिरहेछ भन्नु खोजेको है। ठिक छ। यहाँसम्म म सिमिलर इक्जाम्पललाई लिएर हिँड्छु है। अब ल, अब त्यसो भए अहिलेलाई यो हटाऊ, यो अब्जेक्ट बनाएकोलाई हटाइदेऊ। ठिक छ। अहिलेलाई यो मेथड पनि हटाइदेऊ। म सिम्पल वेबाट जान्छु है। अहिलेलाई डाइनामिक मेथड डिस्प्याच पढाइरहेको छु भनेको मतलब एनी हाउ तिमीले रन टाइम पोलिमर्फिजम एचिभ गर्नु खोजे हो। ल ठिक छ। अब अहिलेलाई मैले क्लास ए पनि बनाएँ होइन। ल भन त अब क्लास ए को अब्जेक्ट बनाएँ भने मैले obj1 इक्वल टु न्यू ए भन्ने बनाएँ। यसले के कल गर्छ, अहिले ए क्लासको कन्स्ट्रक्टर कल गर्छ। किनभने अहिले यहाँ हामीले कुनै अब्जेक्ट युज गरेर एक्सेस गरेर कुनै मेथड अथवा भेरिएबललाई कल नगरेको हुनाले बाइ डिफल्ट उसले चाहिँ ए क्लासको कन्स्ट्रक्टर कल गर्छ हो। अब्जेक्ट क्रिएट गर्नु भनेको त्यही त हो नि हैन त हैन। अब ल अहिलेलाई मैले फर इक्जाम्पल फेरि मानौ
ठिक छ, यो ठिक छ, यो सम्म ठिक छ हैन। अब म मानौ मैले यही मेथडलाई चाहिँ फेरि यही युज गरेर अहिलेलाई चाहिँ यो पी बनाए है। अब फेरि मानौ बी ओबिजे 2 इक्वल टु न्यू बी भन्ने बनाए ल। ठिक छ ल। अब चाहिँ मैले बी भन्ने क्लासबाट अब्जेक्ट ओबिजे 2 बाट चाहिँ यो कल गर्यो भने यसले यसलाई ओभरराइड गर्छ हो बा। अघि भर्खर गरे हैन मैले ओबिजे 1 डट शो गर्यो भने यसले के प्रिन्ट गर्छ भन त। अब अहिलेलाई ओबिजे 1 अब्जेक्ट कुन कल गरेछ हेर, त्यहाँ हेर राम्रोसँग हेर है, भन त। यसले यसलाई गर्छ, यसमा कुनै आपत्ति छ त? छैन नि, किनभने हामीले ए को कल गरेछौँ, ए प्रिन्ट गर्नुपर्छ यसले। ठिक छ ल, ए भन्ने गर्छ। अब मानौ यसमा बी भन्ने मैले ओबिजे 2 भन्ने कल गरेँ। अब यसले के गर्छ, यसले ए 2 बी को लागि कल गर्छ नि अहिले त, किनभने हामीले यहाँ दुवैले गर्छ हैन र? यसले माथिकोलाई ओभरराइड गरेर लिएर हो क्या। अब चाहिँ ओभरराइटिङ गरिदियो क्या, बुझेन? ठिक छ यहाँसम्म? ठिक छैन? अब यो मात्रै तिम्रो रन टाइम पोलिमोर्फिजम हैन, यो भनेको तिम्रो यो इन्टरनली भयो क्या। अब कसरी काम गर्छ त, डाइनामिक मेथड डिस्प्याच कसरी भइरहेछ अथवा रन टाइम पोलिमोर्फिजम कसरी अचिभ गरिरहेछ त्यो म भन्न खोजिरहेको छु है। ठिक छ ल। अब म भन्छु, अब मैले माथि दुईटा अब्जेक्ट बनाएको छु यहाँ हेर हैन। यो दुईटा अब्जेक्ट अहिले मलाई चाहिन्छ, किनभने मैले यसलाई बुझाउनलाई त्यो दुईटा अब्जेक्ट चाहिन्छ क्या, त्यही भएर बनाएर राखेको। अहिलेलाई मैले ए भन्ने अब्जेक्टको एउटा रिफरेन्स बनाएँ ए भन्ने। ठिक छ, यो बनाउन सकिन्छ हैन? यसलाई रिफरेन्स अफ ए क्लास एज ए। ठिक छ ठिक छ। अब मैले यो रिफरेन्स युज गरेर सो कल गर्न मिल्छ कि मिल्दैन हेर, हेर त। यो हेर है राम्रोसँग, यो अलिकति डाइनामिक मेथड डिस्प्याचको लागि हो। यसले के एरर दिइरहेछ हेर त, द लोकल भेरिएबल मे नट बी इनिशियलाइज हो। यो यसले चाहिँ कि तिम्रो एरर दियो क्या। किन दियो त भनेदेखि अघि यो भनेको तिम्रो रिफरेन्स भेरिएबल मात्रै हो क्या। यसले त कुनै अब्जेक्टलाई पोइन्ट गरेन नि, गरेछ त हेर त कसरी भन्छ मलाई यसमा। यो छ नि, यो भनेको यो रिफरेन्स भेरिएबल मात्रै हो। यसले कुनै अब्जेक्टलाई पोइन्ट गरेछ त अहिले हेर त, अहिलेको सेन्समा है। यो यहाँ हेऱ्यो भने चाहिँ यो चाहिँ अब्जेक्ट पोइन्ट गरे हो, तर यो केसमा भन्नु खोजेको है ए त सिमिलर ए हो, तर यसले चाहिँ अहिले अर्को स्मल ए यसलाई चाहिँ रिफरेन्स मात्रै गरे हो क्या। ए क्लास भनेको चाहिँ स्मल ए हो भन्नु खोजेको, र त्यही एलाई युज गरेर मैले सो चाहिँ मेथड एक्सेस गर्नु खोजेँ भने दिइराखेन। किन त, किनभने यसले चाहिँ कुनै पनि अब्जेक्टलाई पोइन्ट गरेको छैन क्या। अहिले चाहिँ यसलाई एक्सेस गर्नलाई कि यो युज गर्नु पर्यो ओबिजे अथवा कि ओबिजे 2 युज गर्नु पर्यो नि हैन। हामीले पढेको त त्यही हो कि हैन? ठिक छ यसमा। अब यसलाई सक्सेसफुली कल गर्नु पर्यो भने के गर्नुपर्छ भन त, कसैले एन्सर दिने? अब्जेक्ट अनुसारले कल गर्नु पर्यो नि हैन? कि ओबिजे 1 कल गर्नु पर्यो अथवा कि ओबिजे 2 कल गर्नु पर्यो? यो भन्दा अर्को अप्सन छैन नि हामीसँग, छ त? यो दुईटा कल गर्दाखेरि चाहिँ सजिलोसँग कल हुन्छ। ठिक छैन? यो त मैले देखाएको अहिलेसम्म देखाएकै कुरा हो नि, यो त तिम्रो राइट वे भयो हो। अहिलेलाई मानु हामीले चाहिँ मानु रिफरेन्स वाइज नै गर्नु पर्यो अरे। ल हेर, अब म भन्छु है। अब यो ए इक्वल टु ए क्लास इक्वल टु स्मल ए चाहिँ रिफरेन्स गरेको छु मैले। अब
यो रिफरेन्स गरेकोमा चाहिँ मैले माथिको obj1 चाहिँ मैले असाइन गरेँ। ठिक छ, असाइन गरेको ठिक छ नि हैन? भेरिएबलमा त कुनै पनि अब्जेक्टको भ्यालुलाई मैले असाइन गर्न मिल्छ नि, अथवा कुनै भ्यालु भनौँ न। अहिले चाहिँ मैले यो obj भन्ने अर्को भेरिएबल चाहिँ यहाँ असाइन गरे हो क्या। यसले चाहिँ केलाई पोइन्ट गरेछ? अब्जेक्टलाई पोइन्ट गरेछ नि। अब यहाँ र अब्जेक्टलाई पोइन्ट गरेको, ठिक छ? हेर राम्रोसँग यो। अब a डट सो गर्यो भने हेर, अब के प्रिन्ट गर्छ यसले भन? यसले हेलो ए भन्ने प्रिन्ट गर्नुपर्छ। किन गर्यो भन? कसैले सोध्ला नि क्वेसन तिमीहरूलाई। किनभने यो एउटा रिफरेन्स भेरिएबल हो। रिफरेन्स भेरिएबललाई मैले माथि डिफाइन गरेको अब्जेक्टलाई ल्याएर पोइन्ट गरेको छु। यो छ नि, यो हुनाले अब यसले चाहिँ अब्जेक्टलाई पोइन्ट गरे क्या रन टाइममा है। रन टाइममा गरिरहेको छ यो। तिम्रो अब्जेक्ट बनिसकेपछि रन टाइममा तिमीले जब यो प्रोग्राम रन हुन्छ त्यो टाइममा चाहिँ यो अब्जेक्टलाई चाहिँ यो रिफरेन्स भेरिएबलमा ल्याएर असाइन गर्यो। अनि मैले रिफरेन्स भेरिएबलको थ्रुबाट मेथडलाई एक्सेस गर्न खोज्दाखेरि हामीलाई दिइरहेछ। किन त? किनभने मैले चाहिँ एक स्टेप अगाडि अथवा रन टाइममा चाहिँ यो रिफरेन्स भेरिएबलमा माथि हामीले डिफाइन गरेको अब्जेक्टलाई असाइन गरेको छु। ठिक छ? ठिक छैन? हेर राम्रोसँग, यो इक्जाममा तिमीहरूलाई आउन सक्छ है। ल यो राम्रोसँग गर्यो। अब मानु मैले a इक्वल टु obj2 भन्ने कल गर्यो भने के हुन्छ? अब a डट सो गर्यो भने अहिलेलाई यो हटाऊ, यो माथिको पार्टलाई हटाइदे। ठिक छ, कमेन्ट गरिदिउँ न। अब के हुन्छ? हेलो बी प्रिन्ट गर्छ नि हैन? हो, भनेको मतलब तिमीले रिफरेन्स जति पनि भेरिएबल बनाए पनि अघिसम्म रिफरेन्सबाट डाइरेक्ट कल गर्दाखेरि के गरिरहेको थियो? उसले चाहिँ एक्सेस नट एक्सेसेबल भन्ने टाइपको इररहरू दिइरहेको थियो नि हैन? किनभने तिम्रो भेरिएबललाई चाहिँ डाइरेक्टली कुनै मेथडलाई चाहिँ एक्सेस गर्न दिइरहेको थिएन जबसम्म उसले अब्जेक्टलाई पोइन्ट गरेको थिएन नि। अब त यो त एउटा रिफरेन्स भेरिएबल हो। अब हेर, यहाँ रिफरेन्स भेरिएबल तिम्रो ए क्लासको भए पनि तर प्रिन्ट चाहिँ तिम्रो के भइरहेछ? बी क्लासको कसरी भइरहेछ हेर त? किनभने उसले अब्जेक्ट बी को अब्जेक्टलाई चाहिँ पोइन्ट गरिरहेछ नि। हेर त रन टाइममा बुझिरहेछौ यहाँसम्म? हेर त, यसलाई एकदम रिपिट गरेर हेरिराख है यो कुराहरूलाई। तिमीले रिफरेन्स ए को बनाए पनि है, तिमीले पोइन्टको लागि कुनलाई गरिरहेछौ? यसले डिफाइन गरिरहेछ क्या, अब्जेक्ट बीलाई गरिरहेछौ नि। यो अब्जेक्टमा डिफाइन भएको मेथडलाई अब यहाँ तिमीले ए को रिफरेन्सबाट पनि एक्सेस गर्न मिल्यो क्या हो। यसलाई चाहिँ हामी डाइनामिक मेथड डिस्प्याच भन्छौँ। त्यसलाई हामी रन टाइम पोलिमर्फिजम पनि भन्छौँ। अघि देखाउँदाखेरि यतिकै रन भइरहेको थियो नि, भित्र यसरी काम भइरहेको हुन्छ है। यसलाई अझ रिफरेन्सको लागि तिमीले गुगलमा गएर खोज, डाइनामिक मेथड डिस्प्याच के हो, कसरी अचिभ गर्न सकिन्छ हो। यहाँसम्म क्लियर छ कि छैन भन ल। अब मैले यो पढाउन खोजेको मेन कारण भनेको पोलिमर्फिजम तिमीले गरिसक्यो, मेथड ओभरलोडिङ, मेथड ओभरराइडिङ। अब मेथड ओभरराइडिङ गर्दाखेरि चाहिँ डाइनामिक मेथड डिस्प्याच भन्छ, त्यसलाई हामी डाइनामिक बाइन्डिङ पनि भन्छौँ हो। त्यो चाहिँ कसरी अचिभ गर्छ त? यो हाम्रो एउटा टपिकै छ क्या तिम्रो सिलेबसमा। त्यो अचिभ गर्ने वे भनेको डाइनामिक मेथड डिस्प्याच भनेकै रन टाइम पोलिमर्फिजम अचिभ गर्नु भनेको क्या। रन टाइम भनेको अब एकपल्ट अब्जेक्ट बनाइसकेपछि तिमीले मानु दुईटा अब्जेक्ट छ अरे यहाँ, भनेको मतलब ए र बी को अब्जेक्ट छ। मैले ए को थ्रुबाट चाहिँ अब्जेक्ट बी को तिम्रो मेथडहरू एक्सेस गर्न खोजेको क्या। भनेको मतलब तिमीले यसलाई हामीले यसरी पनि बनाउन मिल्छ क्या। ए भन्ने अब्जेक्टमा obj3 भन्ने बनाएर न्यू गरेर बी भन्ने अब्जेक्टलाई मैले यसरी कल गर्दा पनि ठिक छ। obj3 डट सो गर्दा अब के आउँछ होला भन त कसैले?
3 त छँदै छैन नि कहाँबाट के आउनु हो र फेरि हेर न अब्जेक्ट 3 बनाइरहेको छु नि हेर न मैले यो अहिले यो नहेर न यो दिमागहरु नलाउनु यतिमा मात्र लगाउ त यो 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 नहेर अहिले यसले के गर्छ होला ल भन हेर यो मैले स्टेप देखायो अब यहाँ आएर ए क्लास रिफरेन्स गरेर ए क्लासको रिफरेन्स अब्जेक्ट छ रिफरेन्स भेरिएबल छ र बी क्लासको चाहिँ अब्जेक्ट छ भनेको मतलब यही स्टेप छ नि ल एक लाइनमा देखाएको मैले है यो भनेको अब्जेक्ट बनाउने नयाँ तरिका सिकेको सिकेन ल भन अब यो भनेको रन टाइम अब यसले कल गर्दा के कल गर्छ हेर त हेलो बी नै कल गरे यो देखायो नि अघि भर्खरैको स्टेप अगाडि सेम कुरा फलो भयो तर विदिन अ लाइन भनेको मतलब यसलाई हामी डाइनामिक मेथड डिस्प्याच भन्छौँ रिफरेन्स तिमीले एउटा क्लासको दियो अब्जेक्ट तिमीले अर्को क्लासको बनाए तर दुईटा क्लासको बीचमा रिलेसन तिम्रो के छ यहाँ हेर इनहेरिटेन्स छ हो के न सुपर क्लास सब क्लासको रिलेसनशिप भएको केसँग मात्रै लागु हुन्छ नि यो फेरि जहाँ पाए त्यही चाहिँ हुँदैन यो भन्ने मतलब अरु केसमा यो लागु हुँदैन भनेको मतलब तिमीले जब के भन्छ इनहेरिटेन्स युज गरेको हुन्छौ नि त्यो टाइममा चाहिँ तिमीले रिफरेन्स भेरिएबल एउटाको बनाउने अब्जेक्ट एउटा अर्को क्लासको बनाउँदाखेरि चाहिँ यसरी चाहिँ तिमीले जब रिफरेन्सको ले लिङ्क गरेको अब्जेक्टको थ्रुबाट मेथड कल गर्छ अथवा भेरिएबल कल गर्छ नि त्यो टाइममा चाहिँ यो फिचर जुन एचिभ गर्यो नि यसलाई हामी डाइनामिक मेथड डिस्प्याच भन्छौँ है ठीक छ है यो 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 लङ वेमा मैले देखाएको थिएँ कसरी पोइन्ट गरेँ भन्ने कुरा देखाएको थिएँ अब त्यही कुरालाई सर्टकट फर्ममा यसलाई अहिले मैले हटाइदिउँ न कन्फ्युजन किन पार्ने तिमीलाई ल ठिक छ यसलाई पनि हटाउँदा के फरक पर्दैन है अहिलेलाई ल यो त क्लियर हो नि यो त यो क्लिन सिट हो नि हैन फेरि ओबिजी 3 भनेर कन्फ्युज होला फेरि तिमीहरु ओबिजी नै राख्दियौ यो त जे राख्दा पनि के फरक परेन नि है ल के छ यसमा के प्रब्लम छ ठीक छ हैन प्र्याक्टिस गर्नु पर्यो क्वेशन सोध्नु पर्यो अनि मात्रै हुन्छ है अगाडि बढौं हैन अरु आज के पढ्ने सर अरु हेर्न बढौं सर पुग्यो आजलाई धेरै हो रेडी गर्नु हजुरले हजुर थ्योरीहरु के यसको मेथड अफ राइटिङको डाइनामिक सबै छ थ्योरीहरु सबै छ म त्यो गुगल क्लासमै हालिदिन्छु त्यो हाल्दिनु त्यो पनि हेरेर बुझ्नु पर्यो हैन अब मैले चाहिँ खासमा थ्योरी त्यो स्लाइड देखाउनु भन्दा पनि यसरी देखाउँदाखेरि चाहिँ गुड इनफ हुन्छ भनेर नै मैले तिमीहरुलाई के भन्छ इक्लिप्स अथवा प्र्याक्टिकल वेमा गराउन खोजिरहेको छु के अन द स्पट ठीक छ यही प्र्याक्टिकल हाम्रो देखाउँदा गरिन्छ उतातिर थ्योरी हेरेपछि डाउट अझै थ्योरी चाहिँ तिमीले एक्जाममा लेख्नु पर्यो तर यो चाहिँ तिमीहरुलाई चाहिँ लङ टर्ममा चाहिँ ओओपी को कन्सेप्ट हुन्छ नि तिमीले जहाँ पनि युज हुन्छ है यो मैले तिमीलाई जावा पास गर्नलाई मात्रै भन्नु खोजेको यो तिमीलाई चाहिँ भोलिको दिनमा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको कन्सेप्ट क्लियर कट गर्नलाई चाहिँ चाहिन्छ हजुर इन्टरभ्यूमा सोध्ने कुराहरु नै हो मैले तिमीलाई चाहिँ एकदम क्रिस्टल क्लियर बनाउने कोसिस गरेको छु हैन जहाँसम्म जति सक्दो चाहिँ मैले गराउने कोसिस गरेको छु हैन प्र्याक्टिस गर्नु पर्यो के मेन कुरो अब सबै कुराहरु लिंक अप हुँदै गइरहेछ हो हैन अब जस्तै मैले अघिल्लो क्लासमा पढाएको इनहेरिटेन्सको कुराहरु आए पोलिमर्फिजम डाइनामिक पोलिमर्फिजमकै पार्ट भनौं न डाइनामिक मेथड डिस्प्याच है ओभरराइडिङ ओभरलोडिङ युज गरेर तिम्रो पोलिमर्फिजम अचिभ गर्छ भनेको मतलब डिफरेन्ट एउटा मेथडको चाहिँ डिफरेन्ट फर्महरु फर्मेसन गर्नु भनेको पोलिमर्फिजम गर्नु भनेको है कुनै केसमा प्यारामिटर सेम हुन सक्छ कुनै केसमा चाहिँ नभएर इक्वल प्यारामिटर अथवा मेथड नेम भयो भने चाहिँ त्यो मेथड ओभरलोडिङ भयो तर सेम नेम छ तर डिफरेन्ट प्यारामिटर पास गरेछ भने देखि तर एउटै क्लासमा छ भने त्यो चाहिँ मेथड ओभरलोडिङ भयो ओभरराइडिङको लागि दुईटा क्लास चाहियो एटलिस्ट भनेको कम्तीमा दुईटा क्लास चाहियो र त्यो दुईटा क्लास बीचमा चाहिँ रिलेसन के हुनु पर्यो रे सुपर क्लास सब क्लास रिलेसनशिपलाई के भन्छ इनहेरिटेन्सको रिलेसन हुनु पर्यो अनि मात्र मेथड ओभरराइडिङ अचिभ गर्न सकिन्छ हो र यो मेथड डाइनामिक मेथड डिस्प्याचको कन्सेप्ट मैले भर्खरै भने
त्यसमा चाहिँ एउटा क्लासको अब्जेक्टलाई हामीले अर्को क्लासको रिफरेन्स भेरिएबलमा एक्सेस गरेर पनि जतिखेर रन टाइममा चाहिँ तिमीले अचिभ गरे नि पोलिमर्फिजम, त्यसलाई हामी डाइनामिक मेथड डिस्प्याच भन्छ। ठिक छ? ठिक छ अगाडि नपढ्ने आज आज यति कहिले आउने अब पर्सि त होला नि। भोलिको के छ? भोलिको नै समय पर्सि हो। किन नि होइन, अब इन्ट्रेस्टिङ कुराहरू अझ आउँदैछ क्या। अब जस्तै मैले चाहिँ तिमीहरूलाई यो कोर पार्ट सकाएर चाहिँ एउटा मिनी प्रोजेक्ट्स बनाउनेसम्म चाहिँ क्यापेसिटी एउटा हुन्छ नि बनाऊ भन्ने चाहिँ प्लानिङमा छ क्या। त्यसको लागि चाहिँ जबसम्म यो तिमीहरूले प्र्याक्टिस गर्दैन नि, भिडियो हेरेर यो प्र्याक्टिस गरेर क्लियर हुँदैन तबसम्म अलिकति गाह्रै हुन्छ। अब सबै कुरा म मात्रै गर्ने हुन्छ, तिमीहरूले चाहिँ के नगर्ने हुन्छ क्या। तिमीहरूले पनि इनपुट दिनु पर्यो क्या। त्यही भएर एक दिन ग्याप चाहिन्छ के गर्नलाई। तिमीले जहिले पनि त्यही भन्छौ, गर्ने चाहिँ के गरेर खै क्वेसन सेसन कहिले गरेको देखिरहेको छैनौ। मैले अनलाइन ट्युटोरियल मात्रै गरिरहेको छु क्वेसन गर्न। त्यस्तो अनलाइन ट्युटोरियल हेरिरहेको छ, खतरा मान्छे भयो।